नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 41,700 पुग्यो। हालसम्म 96,609 संक्रमित निको भएर घर फर्किए। शान्ति, स्थायित्व र विकासका लागि बीआरआई परियोजना महत्वपूर्ण हुने नेकपा अध्यक्ष प्रचण्डको भनाई। बीआरआई परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने विश्वास। कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारले निर्णय फिर्ता गर्नुपर्ने कांग्रेस नेताहरूको माग। नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न सरकार असफल भएको कांग्रेस नेता सिंहको भनाई। अजरबैजान र अर्मानिया बीचको जारी युद्धमा मृत्यु हुने सैनिकको संख्या लगातार बढ्दो। अर्मानियाको तर्फबाट मृत्यु हुनेको संख्या बढेर 729 पुग्यो। अजरबैजानले भने धनजनको क्षतिको विवरण लुकायो। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा किङ्स 11 पंजाबले लिग लिडर दिल्ली क्यापिटल्सलाई 5 विकेटले हरायो। हारे पनि दिल्ली क्यापिटल्स 14 अङ्क सहित शीर्ष स्थानमा यथावत। समाचार सुरु गरौं पोखरामा कोरोनाबाट थप एक पुरुषको मृत्युको प्रसंगबाट। पोखरामा कोरोनाबाट थप एक पुरुषको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड उपचार केन्द्रको सघन उपचार कक्षमा म्याग्दीको धौलागिरी 7 का 85 वर्षीय संक्रमित पुरुषको मंगलबार राति 8:25 जाँदा उपचारको क्रममा निधन भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यस्तै नलपुर गैडाकोट 7 का 50 वर्षीय पुरुषको मंगलबार बिहान 9:56 जाँदा चितवन मेडिकल कलेज चितवनको कोभिड सघन उपचार कक्षमा उपचारको क्रममा निधन भएको निर्देशक डाक्टर शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। गण्डकी प्रदेशमा आज बिहानै 18 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेशको गोर्खा जिल्लाको 1 जना, तनहुँका 2 जना र नलपुरका 15 जना गरी 18 नयाँ कोरोना संक्रमित थपिएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। संक्रमण पुष्टि हुनेहरूमा गोर्खाको सुलीकोट 6 की 1 महिला, तनहुँ आबु खैरेनीकै 1 की 1 महिला, देवघाट 8 की 1 महिला, नलपुर गैडाकोटका 8 पुरुष तथा 3 महिला र कावासोतीका 2 पुरुष तथा मध्यबिन्दुका 2 पुरुष तथा 1 महिलामा कोरोना पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 6105 पुगेको छ। गण्डकी प्रदेशमा मंगलबार पोखरा महानगरका 37 र मादी गाउँपालिकाका 1 गरी कास्कीका 38 जना सहित 127 कोरोना संक्रमित थपिएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जना व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मंगलबार 3093 जनामा संक्रमण पुष्टि भएको बताउनु भएको छ। यससँगै मंगलबार कुल सक्रिय संक्रमितको संख्या 41,755 पुगेको छ, जसमध्ये 13,559 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 28,196 जना होम आइसोलेसनमा रहेका छन्। हालसम्म कोभिड-19 संक्रमितको कुल संख्या 1,39,129 पुगेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कुल 1,702 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,431, भक्तपुरमा 148 र ललितपुरमा 123 जना रहेका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 2,000
108 रहेको छ। हालसम्म कुल 96,609 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म संक्रमण मुक्त हुने दर 69.4% रहेको प्रवक्ता गौतमले बताउनुभयो। 383, कर्णाली प्रदेशमा 807 र सुदूरपश्चिम प्रदेशमा 591 जना गरी जम्मा 28,196। नेपालमा आजको PCR जम्मा 13,861 गरी जम्मा 13,14,779 परीक्षण भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 765 जनाको कोभिड संक्रमणका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कुल 13,861 PCR परीक्षण भएको पनि प्रवक्ता गौतमले बताउनुभयो। यससँगै हालसम्म कुल 13,14,779 PCR परीक्षण भएको छ। मंगलबार देशभर 273 जना संक्रमितको आइसियुमा उपचार भएको छ। यस्तै भेन्टिलेटरमा 78 जना रहेका छन्। देशभर 4,220 जना क्वारेन्टिनमा बसेका छन्। बागमती प्रदेश 44,257, गण्डकी 4,833, लुम्बिनी 12,067, कर्णाली 3,891। कोभिड संक्रमणको जोखिम बढ्दै गएको अवस्थामा चिल्लो खाद्य वस्तु कम खान पोषणविद डाक्टर मनसा थापा ठकुराथीले सुझाव दिनु भएको छ। दशैंको समयमा छोटो अवधिमा धेरै प्रकारका खाद्य वस्तु खाँदा रोग प्रतिरोधात्मक क्षमतामा कमी आउने डाक्टर ठकुराथीले बताउनुभयो। खास गरी दशैंमा माछा, मासु, पेय पदार्थ, गुलियो पेय पदार्थ, मिठाईजन्य वस्तुहरूको उपभोग बढी गरिने प्रचलन रहेकाले त्यसलाई कम गर्न उहाँले सुझाव दिनु भएको हो। कोभिड-19 संक्रमणसँग लड्न पनि खानेकुरामा विशेष ख्याल गर्नुपर्ने र दशैंको बेला ख्याल नहुन सक्ने भन्दै विशेष ध्यान दिन उहाँले जोड दिनु भएको हो। मासु र दही शरीरका लागि आवश्यक खाद्य वस्तु भएकाले पनि ठिक मात्रामा खान आग्रह गर्नुभयो। तर पेय पदार्थ, गुलियो पेय पदार्थ, मिठाईजन्य वस्तु नखाँदा सबैभन्दा राम्रो हुने उहाँको भनाइ छ। छोटो अवधिमा अनियन्त्रित किसिमका खानेकुरा खाँदा छिटो मोटोपन बढ्ने र त्यसले शरीरमा असजिलो ल्याउने मात्र नभई रोगव्याधि समेत आउन सक्ने भएकाले ख्याल गर्नुपर्ने डाक्टर ठकुराथीले बताउनुभयो। मोटोपन बढ्दा ब्लड प्रेसरमा उतार चढाव हुने, मुटुमा समस्या आउन सक्ने, रगतमा चिनीको मात्रा बढ्ने लगायतका समस्या आउने भएकाले पनि ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। दशैंको बेला मुला, काँक्रो, कागतीको सेवन दैनिक रूपमा गर्नुपर्ने उहाँको सुझाव छ। र बढी प्रोटिनले गर्दा अनि मानिसलाई विभिन्न शारीरिक समस्याहरू देख्छ। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति, स्थायित्व र विकासका लागि चीनले अघि सारेको BRI परियोजना महत्वपूर्ण हुने बताउनु भएको छ। हिजो मंगलबार चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति, स्थायित्व र विकासका लागि बेल्ट एन्ड रोड इनिसिएटिभ BRIT परियोजना महत्वपूर्ण हुने बताउनु भएको हो। BRI परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने भएकाले यसलाई आफूले महत्वपूर्ण अवसरको रूपमा लिएको समेत अध्यक्ष प्रचण्डले बताउनुभयो। यस्तै गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा भएका सम्झौताले पनि दुई देशको भावनालाई समेटेको उहाँले बताउनुभयो। During his state visit to Nepal, as we agreed to enhance party-to-party cooperation, both sides conducted several dialogues and पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले BRIले यस क्षेत्रको नवीनता, उत्पादकता र प्रगतिका लागि महत्वपूर्ण हुने बताउनु भएको छ। BRI परियोजनाले दुई देशबीच वित्तीय एकीकरण र नीति समन्वयका लागि काम गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस्तै BRIले नेपाललाई विश्वव्यापी मूल्य श्रृङ्खलामा पहुँच पुर्याउन सघाउ पुग्ने समेत पूर्व प्रधानमन्त्री भट्टराईले बताउनु भएको छ। BRIको 9वटा आयोजना अन्तर्गत ट्रान्स हिमालयन कनेक्टिभिटीले नेपाली नागरिकलाई सबैभन्दा बढी आकर्षित गरेको समेत उहाँले बताउनुभयो। यसले नेपालको भू राजनैतिक परिवर्तनमा महत्वपूर्ण हुने पनि उहाँले बताउनु भएको छ। to be able to benefit out of the innovation, productivity and advancement of China
Given the prospects of financial integration and policy coordination between the two countries, BRI is an instrument for Nepal to get access to the global value chain. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसुनाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9वटा आयोजनालाई छिटै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। यस्तै नेपालले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सार्थक बनाउन समेत BRI परियोजना महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। अन्तिम दिएर कार्यान्वयनमा जानुपर्ने बेला आएको छ। कोभिड-19 को महामारीले यसमा केही विलम्ब भए पनि हाम्रा दुवै देशका सरकार यस कामलाई छिटोभन्दा छिटो अघि बढाउन समर्थ हुनेछन् भन्ने मेरो विश्वास छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्नमा बेल्ट एन्ड रोड परियोजनाले अघि सारेका आयोजनाहरूको सफलताले अहम महत्त्व राख्नेछ भन्नेमा दुई मत छैन। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङ ताओ, चिनिया कम्युनिस्ट पार्टी तिब्बत कमिटीका सेक्रेटरी उ याङजी लगायतले सम्बोधन गर्नु भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको वार्षिक उत्सवको अवसर पारेर चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले चीन नेपाल बेल्ट एन्ड रोडको अपरेसनमा राजनैतिक दलहरूको प्रथम संयुक्त परामर्श सम्मेलन आयोजना गरेको हो। कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्नुपर्ने कांग्रेस नेताहरूले बताएका छन्। नेता प्रकाश मान सिंहले सरकारले गरेको निर्णय संविधान विपरीत भएको टिप्पणी गर्नु भएको छ। उहाँले संविधानले ग्यारेन्टी गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको समेत बताउनुभयो। कोभिड-19 संक्रमण अत्याधिक बढ्दै गएको अवस्थामा सरकार पछाडि हटेर आफ्नो उपचार आफै गर्न भन्नु गैर जिम्मेवारपूर्ण कदम भएको पनि उहाँले बताउनुभयो। नेता सिंहले सरकार कोरोना संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारको विषयलाई बेवास्ता गर्दै गैर जिम्मेवार रूपमा प्रस्तुत भएको बताउनु भएको हो। यस्तो निर्णय तुरुन्त फिर्ता गरी कोरोना संक्रमणको स्थितिलाई तत्काल नियन्त्रण गर्न र नागरिकको उपचारको व्यवस्था मिलाउन समेत उहाँले माग गर्नुभयो। यो सरकारले चाहिँ पछि हट्नुको मतलब यो सरकारको गैर जिम्मेदारीपन यसले चाहिँ प्रदर्शन गरेको छ र यो चाहिँ जुन निर्णय छ यो निर्णयलाई चाहिँ तुरुन्त फिर्ता गरेर यो चाहिँ जुन सर्वोच्चको आदेश बमोजिम त्यसलाई चाहिँ पालना गर्ने र हाम्रो चाहिँ संविधान र संविधानले मात्र होइन कानुन। यस्तै कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत सरकारले निर्णय गरेको बताउनुभयो। जिम्मेवारीबाट पन्छिने गरी आएको सरकारको निर्णय खेदजनक भएको पनि उहाँले बताउनु भएको छ। त्यसैले कांग्रेसले दशैंपछि शुरू हुने संसदको विशेष अधिवेशन र सडक मार्फत समेत विरोध गर्ने बताउनु भएको छ। सरकारमा बस्नेहरूले राज्य कोषलाई आफू खुसी खर्च गर्न हुने तर जनताको आधारभूत आवश्यकता पूर्ति गर्न तर्फ साधन स्रोत भएन भनेर पन्छिनु गैर जिम्मेवारपूर्ण कदम भएको उहाँले बताउनुभयो। उहाँहरूले आफ्ना चाहिँ सङ्घ संस्था समर्थकहरूलाई चाहिँ उदारतापूर्वक चाहिँ राज्यको साधन स्रोत चाहिँ बाँडिरहनु भएको चाहिँ यो कतैबाट अब चाहिँ छुपेको छैन। पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन कार्तिक 5 गते अर्थात् आज बुधबारको दिन दिउँसो 12 बजे हुने भएको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएकोले आज उद्घाटन गर्न लागि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीको उद्घाटन गर्नुहुने पनि मन्त्री श्रेष्ठले बताउनुभयो। 2072 साल माघ 2 गते राष्ट्रिय भूकम्प दिवसको अवसरमा राष्ट्रपति भण्डारीले नै रानी पोखरी पुनर्निर्माणको शिलान्यास गर्नु भएको थियो। त्यसैले मन्दिरको उद्घाटन गर्न पनि राष्ट्रपति भण्डारीबाट नै गर्न लागि मन्त्री श्रेष्ठले बताउनुभयो। अब उहाँकै तर्फबाट भोलि 2077 साल कार्तिक 5 गते दिनको 1 बजे यही रानी पोखरी दिनको 12 बजे यही रानी पोखरीको छेउमा एउटा
समग्रतामा रानीपोखरीलाई जस्ताको तस्तै पुनर्निर्माण भई उद्घाटन गर्ने अवस्थामा आइपुग्नुले वर्तमान सरकार पुनर्निर्माणप्रति कतिको चिन्तित छ भन्ने पुष्टि हुने पनि मन्त्री श्रेष्ठले बताउनु भएको छ। यसअघि गम्बज शैलीमा निर्माण गरिएको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। 1890 को भूकम्पमा मन्दिरमा क्षति भएपछि गुम्बज शैलीमा पुनर्निर्माण गरिएको थियो, तर फेरि रानीपोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्र रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। जनता समाजवादी पार्टी नेपालले डाक्टर बाबुराम भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाएको छ। सोमबारदेखि बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले डाक्टर भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाउने निर्णय गरेको हो। बैठकपछि मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै जसपाका नेता गंगानारायण श्रेष्ठले डाक्टर भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाउने निर्णय भएको बताउनु भयो। यस्तै बैठकले संघीय परिषदसँगै 801 सदस्यीय केन्द्रीय समिति समेत गठन गरेको छ। त्यस्तै समग्र पार्टीको समायोजनको निम्ति समायोजन कार्यदल समेत बनाएको श्रेष्ठले बताउनु भयो। त्यसबाहेक विधानलाई परिमार्जन गर्ने र विधानमा आधारित नियमावली समेत पारित गर्ने काम बैठकले गरेको छ। हाम्रो जनता समाजवादी पार्टी नेपालको केन्द्र खारेज गर्नुपर्छ भनेको छ र जनता समाजवादी पार्टी नेपालका हाम्रा माननीय सांसदज्यूहरूले त्यो चाडपर्व भत्ता नलिने र त्यो चाडपर्व भत्ता कोरोना पीडितहरूको उपचारमा खर्च गर्ने, त्यहाँ लगानी गर्ने भनेर हाम्रो बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सरकारले उदासीनता देखाएको भन्दै विरोध समेत गरेको छ। यस्तै पार्टीका सांसदहरूले चाडपर्वमा कुनै पनि भत्ता नलिने र भत्ता स्वरूप आउने रकम कोरोना पीडितको उपचारमा खर्च गर्ने निर्णय समेत बैठकले गरेको छ। यसबाहेक कैलालीबाट निर्वाचित सांसद रमेश चौधरी लामो समयदेखि जेलमा रहेकाले उहाँको रिहाई र पार्टीका अन्य नेता कार्यकर्ताहरू समेत विभिन्न झुटा मुद्दामा थुनामा रहेकाले रिहाईको माग गर्दै देशभर कार्यक्रम गर्ने निर्णय समेत बैठकले गरेको छ। काठमाडौँको त्रिपुरेश्वरमा ट्राफिक लाइट जडान गरिएको छ। रोटरी क्लब अफ त्रिपुरेश्वरको सहयोगमा ट्राफिक लाइट जडान गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले बताएको हो। ट्राफिक लाइट जडान गरी महाशाखालाई हस्तान्तरण गर्न आयोजित कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी प्रमुख एसएसपी भीम प्रसाद ढकालले विभिन्न संघ संस्था र स्थानीय तहसंघको समन्वयमा उपत्यकाका विभिन्न स्थानमा रहेका ट्राफिक लाइटको मर्मत गरी सञ्चालन गरिएको बताउनु भयो। मंगलबारसम्म काठमाडौँ उपत्यकामा 26 स्थानमा ट्राफिक लाइट सञ्चालनमा आइसकेको पनि उहाँले बताउनु भएको छ। उपत्यकामा 9 वर्षदेखि बिग्रिएर रहेका ट्राफिक लाइटको मर्मत गरी सञ्चालनमा ल्याउँदा ट्राफिक व्यवस्थापनमा सहज भएको पनि ढकालले बताउनु भयो। लाइटको माध्यमबाट ट्राफिक व्यवस्थापन गर्दा कम जनशक्ति लाग्ने मात्र नभई नागरिकमा प्रविधिप्रति सम्मान गर्ने भावनाको विकास हुने पनि उहाँले बताउनु भयो। सिन्क्रोनाइज सिस्टममा ट्राफिक लाइट बालेर अनि त्यसलाई चाहिँ प्रविधिमा लानुपर्छ भन्ने एउटा दीर्घकालीन उद्देश्य हामीले राखेका छौँ। त्यो बमोजिम चाहिँ माथि पनि हामीले चाहिँ यो कुराहरू चाहिँ गरेका छौँ। तर अब अहिले तत्काल चाहिँ हामीले के भने फुल्ली सिन्क्रोनाइज नभए पनि मुख्य चोकहरू जहाँ डिस्टर्ब छ, जहाँ चाहिँ सहजीकरण गर्न आवश्यक छ, त्यस्ता चोकहरूमा चाहिँ लाइट बाल्नुपर्छ भन्ने हिसाबले विभिन्न संस्थाहरू जस्तो रोटरी क्लब भयो र स्थानीय। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको भाउ मंगलबार यथावत रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारदेखि सुन तोलाको 94,700 रुपियाँमा कारोबार भएको छ। यस्तै सोमबार र आइतबार स्थिर रहेको चाँदीको भाउ भने मंगलबार 10 रुपियाँले बढेको महासंघले जनाएको छ। चाँदी मंगलबार तोलामा 10 रुपियाँले बढेर 1,210 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अजरबैजान विरुद्ध जारी युद्धमा अर्मानियातर्फ मृत्यु हुनेको सैनिकको संख्या लगातार बढ्दो छ। अर्मानियाको सेनाले यो सूचीमा 19 थप सैनिकको नाम जोडेका छन्। यसका साथै यो युद्धमा अर्मानियाको तर्फबाट मृत्यु हुनेको संख्या बढेर 729 पुगेको छ। अर्मानियाको रक्षा मन्त्रालयले यसअघि यो आँकडा अधुरो हुन सक्ने बताएको थियो। लगातार जारी युद्धमा मृतकको आँकडा ढिलो गरी प्राप्त हुन सक्छ। यद्यपि अर्कोतर्फ अजरबैजानले आफ्नोमा भएको धन जनको क्षतिको विवरण पनि दिएको छैन। राष्ट्रपति इल्हाम एलियरले एक अन्तर्वार्तामा युद्ध समाप्त भएपछि यसबारे जानकारी सार्वजनिक गरिने जानकारी दिनु भएको थियो। अर्कोतर्फ अजरबैजानका प्रोसिक्युटर जनरलको असिफले अगदाम इलाकामा मोर्चामा गोलाबारीको कारण 4 जना घाइते भएको जानकारी दिएको छ। विश्वभर कोरोना संक्रमण निको हुनेको संख्या 3 करोड नागेको छ। अहिलेसम्म 4 करोड 6 लाखमा कोरोना पुष्टि भएकोमा 3 करोड 3,29,700 जना निको भएको सञ्चार माध्यमहरूले जनाएका छन्। गएको 24 घण्टामा मात्रै 2,29,365 जना निको भएका छन्। अहिले विश्वभर 19,91,51,000 सक्रिय संक्रमित छन्, जसमध्ये 1% अर्थात् 72,000 को अवस्था जटिल छ भने बाँकी 90 लाखको अवस्था सामान्य रहेको छ। 11,22,000 को भने कोरोना संक्रमणका कारण ज्यान गएको छ। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 84,46,000 मा कोरोना पुष्टि भएकोमा 54,93,000 निको भएका छन्। 2,25,000 को भने ज्यान गएको छ। यस्तै 75,94,000 संक्रमित रहेको भारतमा 67,30,000 ले कोरोना जितेका छन्। पोखरा न्यूजमा पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल को 38औं खेलमा किङ्स 11 पंजाबले दिल्ली क्यापिटल्सलाई 5 विकेटले पराजित गरेको छ। दुबईमा भएको खेलमा पंजाबले नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम दिल्लीलाई हराएको हो। दिल्लीले दिएको 165 रनको लक्ष्य पंजाबले 19 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गरेको थियो। दिल्लीले अब शनिबार कोलकाता नाइट राइडर्ससँग खेल्नेछ। यो जितसँगै पंजाब 5औं स्थानमा उक्लिएको छ। यो जितसँगै पंजाबले प्ले अफको सम्भावना कायमै राखेको छ। दिल्ली क्यापिटल्स 10 खेलमा 7 मा जित र 3 मा हार सहित 14 अङ्कका साथ शीर्ष स्थानमा यथावत रहेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले गण्डकी प्रदेश 1 बागमती प्रदेश र पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 1 को केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा 3093 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 41,700 पुग्यो। हालसम्म 96,609 संक्रमित निको भएर घर फर्किए। शान्ति, स्थायित्व र विकासका लागि बीआरआई परियोजना महत्वपूर्ण हुने नेकपा अध्यक्ष प्रचण्डको भनाई। बीआरआई परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने विश्वास। कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय फिर्ता गर्नुपर्ने कांग्रेस नेताहरूको माग। नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न सरकार असफल भएको कांग्रेस नेता सिंहको भनाई। अजरबैजान र अर्मानिया बीचको जारी युद्धमा मृत्यु हुने सैनिकको संख्या लगातार बढ्दो। अर्मानियाको तर्फबाट मृत्यु हुनेको संख्या बढेर 729 पुग्यो। अजरबैजानले भने धनजनको क्षतिको विवरण लुकायो। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा किङ्स 11 पंजाबले लिग लिडर दिल्ली क्यापिटल्सलाई 5 विकेटले हरायो। हारे पनि दिल्ली क्यापिटल्स 14 अङ्क सहित शीर्ष स्थानमा यथावत। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।